हामीले अमेरिकामा लगेर एउटा प्रदर्शनीमा पनि भाग लिएका थियौँ र यहाँ बनेको जुन न्यानो नानी छ अमेरिकाको त्यो प्रदर्शनीमा भाग लिनेहरूले मन पराएको चाहिँ अथवा जनताहरूले मन पराएको चाहिँ प्रडक्ट भनेर अवार्ड पनि पाएको थियो। त्यो अवार्डलाई चाहिँ हामीले पिपुल्स चोइस अवार्ड भनेर उनीहरूले चाहिँ नाम दिएको थियो। आविष्कार केन्द्रले यो इन्फेन्ट एन्ड वार्मर न्यानो नानीको चाहिँ नि प्रोडक्सनको लागि चाहिँ नि ज्योति विकास ब्याङ्कले आफ्नो CSRको फन्डबाट खरिद गरेको थियो। अनि त्यो खरिद गरेको वार्मरलाई चाहिँ नि दुर्गम ठाउँहरू जहाँ चाहिँ नि यसको एकदम रिक्वायरमेन्टहरू भएको छ त्यसको निड बेसिसमा चाहिँ नि प्रपोजलहरू लिएर अनि त्यो निडलाई फुलफिल गर्नको लागि चाहिँ नि यो इन्फेन्ट एन्ड वार्मर ह्यान्डओभर गरेको छ। यसको बेबी वार्मरको लागि नर्मल टेम्परेचर कति सेट गरिन्छ हामीले? अब त्यो लास्ट हाम्रो 37 छ हजुर। अनि त्यो बच्चाको कन्डिसन अनुसारले कतिमा राख्नु त्यो आवश्यक टेम्परेचर चाहिँ कति हो? हाम्रो आवश्यक टेम्परेचर अब खास हाम्रो यसमा सेट भएको नर्मल भने 35 हो। त्यसपछि बच्चा क्रिटिकल बडी भयो भने तपाईँ चिसो महिनामा बडी चाहिन्छ नि त त्यो अनुसारले सेट गर्ने लास्टमा 37 सम्म हुन्छ बच्चाहरूको लागि। रियल लाइफमा हामीले त्यो ठाउँहरूको सिचुएसनहरू देख्यौँ त्यो चाहिँ नि एकदम मिल्दोजुल्दो रहेछ। जस्तो खालको प्रपोजल थियो जहाँ चाहिँ नि एकदम धेरै चाप भएको हस्पिटलहरू पनि देख्यौँ अनि हामीले यस्तो हस्पिटल देख्यौँ जहाँ चाहिँ नि बेबी वार्मरै नभएर चाहिँ नि इलेक्ट्रिक हिटरहरू युज गरेर चाहिँ नि बच्चाहरूलाई तातो गराइरहेको थियो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि जुन यो निड एसेसमेन्ट अन पेपर र अन इन्स्टलेसनमा चाहिँ हामीले जस्तो अब्जर्भ गऱ्यौँ एकदम सिमिलर नै छ। आजको दिनमा नुवाकोटको बट्टारबाट चाहिँ जम्मा 17 किलोमिटरको दूरीमा भए पनि यो अलिकति विकट जस्तो बाटोको कारणले यो ठाउँमा यो स्वास्थ्य चौकी र त्यो आवश्यकताको जुन चाहिँ यहाँबाट माग आयो त्यो आउँदाखेरि साँच्चीकै यो चाहिँ आवश्यक भएको यो न्यानो नानी चाहिँ आवश्यक भएको हामीले पायौँ र यहाँ आउँदाखेरि म खुसी छु। राष्ट्रिय आविष्कार केन्द्रमा न्यानो नानी भनेर एउटा नाम दिएर बेबी वार्मर चाहिँ बनाएको छ। त्यो चाहिँ बच्चा खास गरी बर्थिङ सेन्टरहरूमा जन्मिने बच्चाहरू जो चाहिँ एकदमै कमजोर अवस्थामा जन्मिन्छन् जसलाई चाहिँ यो आमाको न्यानोले आमाको तापले चाहिँ नपुग्ने र त्यसलाई चाहिँ थप चाहिँ ताप दिनुपर्ने अथवा न्यानो दिनुपर्ने अवस्थाका बच्चाहरूलाई त्यो ताप दिनको लागि न्यानो नानी भनेर बनाइएको हो। यो चाहिँ खास गरी बर्थिङ सेन्टरहरूमा अथवा बच्चा जन्माउने अस्पतालहरूमा चाहिँ यो प्रयोग हुन्छ र यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा बन्न थालेको त झन्डै 2.5 वर्ष भयो। 2.5 वर्षको अवधिमा पहिला विकास गर्नलाई नै हामीलाई झन्डै 1.5 वर्ष लाग्यो र त्यसपछि अहिलेसम्म 40वटा न्यानो नानीहरू बनाएर विभिन्न अस्पतालहरूमा अहिले परीक्षण भइरहेको छ र अब आउने दिनहरूको लागि भनेर अझै 50वटा जति न्यानो नानीको चाहिँ अर्डर पनि आइरहेको छ। अहिले हामीले करिब 30वटा जति न्यानो नानीहरू बनाउँदैछौँ र यो चाहिँ खास गरी ठुलो अस्पतालहरूको साथै यो गाउँघरमा भएका हेल्थ पोस्टहरू र बर्थिङ सेन्टरहरूमा यो चाहिँ एकदमै फाइदा हुन्छ। न्यानो नानी जस्तो डिभाइस चाहिँ हरेक बर्थ सेन्टर एटलिस्ट हरेक बर्थ सेन्टरमा चाहिँ यस्तो डिभाइस हुनुपर्छ होइन। जसरी चाहिँ अब जुन हिटरहरू युज गरेर नभएको कारणले हिटरहरू युज गरेर जुन चाहिँ जोखिम मोलेर चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ यो सेवाहरू गर्नुपर्ने जुन बाध्यता छ केन्द्रहरूमा चाहिँ यो सेवाहरू गर्नुपर्ने जुन बाध्यता छ त्यो कुराहरूलाई चाहिँ हटाएर चाहिँ यो न्यानो नानी जस्तो डिभाइस चाहिँ हरेक बर्थ सेन्टरमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो विजन।
गाउँघरको यो हेल्थ पोस्टहरूमा नहुने हो र अब हामीले डिमान्ड त धेरै आएको छ तर बिस्तारै यसलाई अझै थप सुधारहरू गर्नुपर्ने कुराहरू पनि छन् र गरेर चाहिँ अब आउने न्यानो नानीहरू उत्पादन गरिने कोभिड-19 आउनुको 6 महिना अगाडि ठ्याक्कै हामीले सुरु गरेको छ 6 महिनामा हामीले चाहिँ एउटा प्रोडक्ट डेलिभर गरेको थियौँ क्रिटिकल हस्पिटलमा त्यसपछि कोभिड-19 आयो कोभिड-19 आएपछि हामीले उहाँले भने जस्तै डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा काम गऱ्यौँ त्योसँगै एउटा वार्डमा चाहिँ हामीले बिचमा पनि हामीले डेलिभर गऱ्यौँ कोभिडकै टाइममा बिचमा गराएको क्रिटिकल हस्पिटलमा त्यसपछि कोभिड-19 आयो कोभिड-19 आएपछि हामीले उहाँले भने जस्तै डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा काम गऱ्यौँ त्योसँगै एउटा वार्डमा चाहिँ हामीले बिचमा पनि हामीले डेलिभर गऱ्यौँ कोभिडकै टाइममा बिचमा त्यहाँ चाहिँ एकदम रिक्वायरमेन्टै आएर उहाँहरूले अब मेटर्नल वार्डहरू हाल्नु भइसक्यो अब यहाँ चाहिँ एउटा रिक्वायरमेन्ट आयो अनि हाम्रो लक्ष्मी म्याम होइन म्यामले चाहिँ नि महावीर सरको हाम्रो वेबसाइटमा हेरेर आउनु भएको रहेछ अनि नेपालमै बनेको वार्मर किन नकिनौँ न भनेर उहाँले आएर हामीबाट हामीले प्रोभाइड गरिदिउँ उहाँहरूलाई अनि अहिले एकदम अपरेसनल भइरहेको छ उहाँहरू एकदम खुसी हुनु लागेको छन् जस्तो अब यसलाई फेब्रिकेसन गर्नको लागि पनि मान्छेहरू लागिरहेका छन् र त्यसको आइडियाहरू टेस्टिङहरू ल्याउनको लागि चाहिँ अब अहिले चाहिँ उमेश राई र त्योभन्दा पहिला सञ्जय बहादुर सिंह थिए अहिले चाहिँ यसमा चाहिँ उमेश राई सञ्जय बहादुर सिंह र महिप केसी यिनीहरू चाहिँ लागि परिरहेको के छ नि त्यो हस्पिटलले चाहिँ तपाईँहरूबाट खरिद गर्नुहुन्छ तब तपाईँहरू अहिले प्रोभाइड गरिरहनु भएको छ अब यो चाहिँ हाम्रो पाइलोटिङ जस्तो हो होइन हामी चाहिँ नि जस एज अ टेस्टिङ होइन टेस्टिङभन्दा नेक्स्ट स्टेजको चाहिँ नि पाइलोटिङ हामीले चाहिँ नि प्रोभाइड गरेर अब यो त प्रोडक्ट भनेको कुरा त एभर चेन्जिङ हो नि त अब हामीले त फिडब्याक लिनु पऱ्यो त्यही भएर हामीले चाहिँ उहाँहरूलाई दिएर फिचर्सहरूमा के इन्क्रिमेन्ट चाहियो केमा हामी कमजोर छौँ के कुरा राम्रो लाग्यो त्यो कुराहरू चाहिँ नि हामीले फिडब्याकको लागि दिएर उहाँहरूले अहिले चाहिँ चलाइ पनि राख्नु भइरहेछ अब यो चाहिँ नि अहिले कमर्सियली चाहिँ गरेको छैनौँ तर अब नेक्स्ट अब 2-3 मन्थ्समा हामी यसलाई कमर्सियल लान्छौँ खासमा कस्ता शिष्यहरूलाई त्यो बेबी वार्मरमा राखिन्छ वा यो बेबी वार्मर कस्ता शिष्यहरूको लागि तपाईँहरूले तयार पार्नुभएको यो हामीले खास तयार पारेको चाहिँ हाम्रो भिजन चाहिँ त्यहाँ धेरै बर्थ सेन्टर छ हाम्रो नेपालमा होइन धेरै बर्थ सेन्टर अनि हेल्थ सेन्टरहरू छ जहाँ चाहिँ बेबी वार्मर छैन यो उपकरण छैन त्यो डिभाइसको त्यो ठाउँको लागि चाहिँ हामीले टार्गेट गरायो कि जे होस् हामीले हरेक बर्थ सेन्टरमा चाहिँ न्यानो जस्तो डिभाइस होस् भनेर चाहिँ हामीले खास बर्थ सेन्टरमा टार्गेट गरेको यो चाहिँ भर्खर जन्मिने बित्तिकै को बच्चालाई पनि उसको अब भित्रको कोखको तापक्रम हाम्रो 37 जति भयो बाहिर आउने बित्तिकै हजुरको अब रुम टेम्परेचर 25-26 हुन्छ नर्मल्ली त्यसले गर्दा ड्रास्टिक एउटा चेन्ज आयो त्यसले गर्दाखेरि बच्चाको अब हाइपोथर्मिकमा अझै कम हुने होइन अनि यदि प्रिटर्म बर्थ यदि पहिल्यै जन्मेको अलिकति टाइममा पुगेको यसको प्राइमेरी इम्प्याक्ट नै यही हो कि जब एउटा हाइपोथर्मिक बेबी जसले चाहिँ आफ्नो हिट एकदम चाँडो लुज गरिरहेको छ उहाँले त्यो न्यानो नानीमा राख्छौँ त्यसले इमिडिएटली हाइपोथर्मियाबाट बचाउँछ पनि तर ओभर टाइम उसले त त्यो हिट पाइरहेको हुन्छ नि त आफ्नो बडीले एक्स्ट्रा हिट जेनेरेट गर्न नपर्ने भएको हुनाले ओभर टाइम चाहिँ यो निमोनिया एस्थमा त्यो रेस्पिरेटरी डिजिजहरू लाग्नबाट चाहिँ रोकिन्छ कि अब त्यही भएर हामीले चाहिँ यसलाई प्रिभेन्टिभ एन्ड क्युरेबल डिजिज पनि क्युरेबल डिभाइस पनि भन्छौँ क्या यसले प्रिभेन्ट पनि गर्यो ओभर टाइम क्योर पनि गर्यो Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy. I got the motherfucking recipe, I've been cooking up hits, I'ma leave a legacy. You'll be looking small when you're standing right next to me. I'm 5'10", bitch, but I'm 10 feet next to me. I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma
stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way. Yeah, I'ma do it my way. I can't contain it, I'm coming out with a statement. You really changed, man, all your music and arrangement. You don't know shit, shut your mouth, you can save it. I'm the same dude that got his come up from the basement. 100 songs, 100 weeks, didn't change it. Experiments, development, intelligence, and patience. I'll do it all again, cause I never feel complacent. Let's keep the good vibes, positivity's contagious. I'm never looking back, cause I made a life that's passionate. A college graduate suppressing all his talents, yeah. He found a way to go and change, become an advocate. For taking control of your life, go out and battle. And you think you have a dream, then act on it. Get after it, get out your head and fucking capture it. You got one life to master it. Don't give up on your future, we all start losers. We're all late bloomers, gotta I struggle don't through give the a fuck sewer. what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way. Yeah, I'ma do it my way. म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर हो। मैले पढ्न चाहिँ बेङ्गलोरमा पढेको, इन्जिनियरिङ मेरो त्यहाँ बेङ्गलोरमा कम्प्लिट गरेर सरलाई चाहिँ पहिलेबाटै चिन्थेँ। पहिलेबाट थाहा थियो महावीर सरको बारेमा चाहिँ, तर आविष्कार केन्द्रको बारेमा चाहिँ थाहा थिएन। अनि लगभग 2-2.5 वर्ष जति काम गरेँ त्यहाँ। मैले त्यहाँ प्रोडक्ट डेभलपमेन्टहरूकै बारेमा काम गरिरहेको थिएँ। वाइल्ड लाइफ कन्फ्लिक्ट, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा काम गरिरहेको थिएँ। अनि त्यहाँ काम गर्दा गर्दै अब त्यसपछि चाहिँ अब होइन आफ्नो देशमा नि गर्नुपर्छ। मैले यहाँबाट धेरै कुरा सिकेँ इन्डियाबाट। अब इन्डिया जस्तो ठुलो मार्केट छ त्यहाँ होइन, अब जस्तो धेरै मान्छेहरू भेटियो, धेरै कुराहरू सिकियो। अब यही नलेजलाई अब नेपालमा पनि लिएर आउनुपर्छ होइन, नेपालमा पनि केही डेभलपमेन्टहरू गर्नुपर्छ भनेर चाहिँ अनि यता यसो हेर्दै गर्दाखेरि आविष्कार केन्द्रको म चाहिँ एक्चुअली बायोमेडिकल इन्जिनियरै हो। अनि उहाँ अर्को म्यानेजर साथी आउनु भएको छैन, उहाँको नाम सुनिल बानिया हो। उहाँले चाहिँ यही कुराहरू हस्पिटलमा चाहिँ यो अलिकति रिस्क भएर रिमोट ठाउँमा रिस्क तरिकाले चलाएको देखेर यो वार्मरहरू चाहिँ हामी पनि बनाऊँ भनेर उहाँले चाहिँ पुस गर्नुभयो भनौँ न मलाई। म पनि भर्खर उता डोल्पामा मैले 6 महिना पढाएको थिएँ। अनि त्यहाँ पढाएर अनि आउँदाखेरि चाहिँ हजुर 6 महिना कलेज अफ बायोमेडिकल इन्जिनियरिङ एन्ड साइन्सेस काठमाडौँबाटै गरेको। त्यसपछि तपाईँ पढाउनको लागि डोल्पामा जानुभयो? अनि मैले काम गरिसकेपछि 2 वर्ष काम गरेपछि त्यसपछि मलाई यस्तो गर्नु मन थियो रिमोट ठाउँमा के गर्नलाई। अनि त्यसरी चाहिँ फेरि छोडेर अनि उता पढाउन गएको थिएँ। अनि फर्केर आएर डोल्पाबाट कसरी आउनुभयो आविष्कार केन्द्रमा? फेरि फर्केर आउँदाखेरि अब म आफ्नो फिल्डको काम अलिकति ट्राई गरिरहेको थिएँ। अनि त्यसमाथि यो कुरा आउँदाखेरि झन् जोडिन मन लाग्यो मलाई। अनि के आफ्नो यो हाम्रो देशमा पनि के बनाऊँ होइन, किनकि मेडिकल डिभाइस हाम्रो देशमा यस्तो केही पनि बनेको छैन र त्यसलाई अब एउटा ठाउँसम्म लान र एउटा के भन्छ एउटा गेटवे पनि हुन्छ, एउटा कल्चर पनि हुन्छ के बनाऊँ मेडिकल डिभाइस आफ्नो देशमा भन्ने तरिकाले चाहिँ म एकदमै खुसी लाग्यो र म पनि त्यसमा जोडेँ।
ओभरअल हाम्रो अब यो एनआइसीको राष्ट्रिय आविष्कार केन्द्रको जियोस् अलमोस्ट एभ्री वान अफ देमले हामीलाई हेल्प गर्नुहुन्छ। ओभरअल टिम एकदम ठुलो छ। अब 8 देखि 10 जना हुनुहुन्छ तपाईँहरूले काम गरिरहनु भएको छ। हजुर, त्यसमा अब इलेक्ट्रोनिक्स इन्जिनियर, मेकानिकल इन्जिनियर, मेकानिकल फेब्रिकेसन, सफ्टवेयर, हाम्रो अब प्रोडक्टको डिजाइनिङ, क्याटलग, त्यो सबैको टिम एउटा ठुलो टिम छ। नमस्कार, म रमेश अधिकारी। तपाईँहरूले भर्खर हेर्नुभयो जुन डकुमेन्ट छ त्यो हामीले निकै दुःख गरेर निकै समय लगाएर आविष्कार केन्द्रमै पुगेर त्यसपछि औद्योगिक बजार मेला चितवन पुगेर साथसाथै विभिन्न सोसियल मिडिया मार्फत फेसबुक लगायत युट्युबहरूबाट चाहिँ डाटा कलेक्सन गरेर बनाएका छौँ। यो जानकारी मतलब आविष्कार केन्द्रमा भएको कामहरूको अथवा उत्पादन भइरहेका नयाँ खोज भइरहेका अनुसन्धान भइरहेका कुराहरूको चाहिँ जानकारी चाहिँ हामी नेपाली जनमानसमा सम्पूर्ण नेपालीहरूमा पुगोस्। साथसाथै हामीले गर्दै गरेको प्रगति रिपोर्ट विवरण चाहिँ जे छ त्यो सबैलाई थाहा होस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न किसिमका भिडियोहरू बनाउने क्रममा यो हाम्रो तेस्रो भिडियो रहेको थियो। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला र तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिसक्नु भएको होला। यदि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु ताकि धेरै नेपालीहरूलाई पनि अलिकति गर्वको महसुस होस्। साथसाथै आविष्कार केन्द्रमा पनि यस्ता अझै आउने दिनहरूमा अझै धेरै कामहरूको चाहिँ सोधखोज अनुसन्धान होस् भन्नको लागि मोटिभेट गर्नको लागि पनि भिडियोहरूलाई सेयर गरेर धेरै साथीभाइ परिवारहरूसँग चाहिँ सेयर गरिदिनु भने चाहिँ हार्दिक अनुरोध गर्दछु। साथै यस्तै किसिमका डकुमेन्टहरू अथवा भिडियोहरू सामग्रीहरू लिएर अर्को भिडियोमा तपाईँहरूसँग फेरि भेट हुने नै छौँ। हस्त धन्यवाद।